Hello everyone. In this video, we are going to talk about Prions disease. So, Prions disease, we have already studied this in detail in microbiology, or we have also studied this topic in biochemistry. हामीले पढिरहन्छौँ तर मेडिकली यो टपिक कतिको इम्पोर्टेन्ट छ त इज इट अ पब्लिक स्टिग्मा है यसको बारेमा कति रिसर्चहरू चलिरहेको छ किनभने यसको ट्रिटमेन्ट मोडालिटिज इज स्टिल येट नट नोन के सो देयर हेज मल्टिपल रिसर्च पेपरहरू चाहिँ इट हेज बिन पब्लिस रिगार्डिङ दिस डिजिज तर एभ्रिथिङ इज कन्सर्न रिगार्डिङ द प्याथोफिजियोलोजी नथिङ डिस्कसेस अबाउट द ट्रिटमेन्ट मोडालिटिज है तर अब यो किन थ्याङ्कफुली यसको यति सब डिलेमा भए पनि वी आर भेरी ग्रेटफुल बिकज दिस डिजिज इज नट एज कमन के सो यो डिजिज धेरै कमन त छैन बट स्टिल यसको इन्सिडेन्सहरू चाहिँ एज कम्पेयर टु प्रिभियस इयर्स आजभरि चाहिँ वी सी अ लिटल बिट स्लाइट अफ मोर केसेस बट स्टिल द केसेस आर नट इनफ टु बी अ पब्लिक कन्सर्न सो लेट अस स्टडी अबाउट दिस डिजिज कल्ड एज प्रायन्स डिजिज है सो धेरैजनाको दिमागमा चाहिँ मैले प्रायन्स डिजिज भन्ने बित्तिकै दुईवटा वर्ड आयो होला एउटा कुरु भन्ने एउटा वर्ड आयो होला अनि अर्को चाहिँ भिसिजेडी भन्ने एउटा नाम आयो होला बिकज अ लट अफ केयु स्टुडेन्ट्स होइन इन द माइक्रोबायोलोजी पढ्दाखेरि तिनीहरूको एमसिक्यूमा यो पोइन्टहरू आइरहन्थ्यो एन्ड प्रोभाब्ली दे माइट हेभ स्टडिड सम वाट समथिङ अबाउट दिस तर इट इज नट जस्ट द्याट के यसको देयर इज अ ह्युज डिटेल अबाउट दिस टपिक तर आई वुड लाइक टु कभर सम हाई यिल्ड पोइन्ट्स भन्ने के विच वुड बी इम्पोर्टेन्ट फर अस फर द डायग्नोसिस भन्दा पनि फर द हिस्टोरिकल इम्पोर्टेन्स किनभने हाम्रो कन्ट्रीमा चाहिँ यो डिजिज अलमोस्ट ननकै बराबरमा छ इट इज नट एज कमन के ठिक छ सो लेटस डिस्कस दिस इन पोइन्ट अफ भ्यू अफ मेडिसिन है सो हामीले के भेट्छौँ त सो पहिला लेटेस्ट विल बी डिस्कसिङ अबाउट इट्स प्याथोफिजियोलोजी देन विल बी प्रोग्रेसिङ टुवार्ड्स द क्लिनिकल फिचर्स सो अब यो प्रायन्स डिजिजमा चाहिँ के हुन्छ देयर इज अ एबनर्मल प्रोटिन है सो नर्मली हाम्रो बडीमा एउटा प्रोटिन हुन्छ जसको नाम हो पिआरपिसी भनेको एउटा नर्मल प्रोटिन हो जुन चाहिँ हाम्रो बडीमा प्रेजेन्ट हुन्छ यो प्रोटिन चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि एभ्री सेल्सहरूमा यसले इट इज प्रिकर्सर प्रोटिन द्याट इज नर्मली प्रेजेन्ट यसको सब टाइप सी छ सो सी मिन्स इट इज प्रेजेन्ट इन द सेल इट इज नोन एज द सेलुलर प्रोटिन अब के भइदिन्छ भन्दाखेरि दिस मैले के भने इट इज प्रेजेन्ट इन अल अफ अस इट इज नर्मल सेलुलर प्रोटिन यो सेलुलर प्रोटिनमा चाहिँ 209वटा अमाइनो एसिडले बनेको हुन्छ अनि यो प्रोटिनहरू चाहिँ फोल्डेड इन द फर्म अफ अल्फा चेनमा फोल्डेड हुन्छ एज कम्पेयर टु बीटा चेन सर देयर आर मोर अल्फा चेन एज कम्पेयर टु बीटा चेन इन दिस है यो प्रोटिनमा तर इन पेसेन्ट विथ प्रायन डिजिजहरूमा के भइदिन्छ भन्दाखेरि यो नर्मल प्रोटिन जुन पिआरपिसी छ नि जसमा 209वटा अमिनो एसिड भएको जसमा अल्फा चेनहरू बढी छन् यो प्रोटिन चाहिँ इट गेट्स मिसफोल्डेड के यो प्रोटिन गेट्स मिसफोल्डेड एन्ड फर्म्स अ स्पेसल टाइप अफ प्रोटिन यो प्रोटिनको नाम हो पिआरपिएससी ठिक छ पिआरपिएससी भनेको चाहिँ स्क्रेपीलाई भनिन्छ स्क्रेपी भनेको एउटा प्रायन्स डिजिज हो जुन चाहिँ हामीले सिपमा देख्थ्यौँ कि सो विल डिस्कस द्याट अलिकति सो त्यहाँबाट यो टर्म डिराइभ गरेको पिआरपिएससी भनेको इट इज अ मिसफोल्डेड प्रोटिन यसमा पनि 209वटा अमाइनो एसिड नै हुन्छ तर यसमा फरक के छ भन्दाखेरि यसमा बीटा चेन आर मोर कम्पेयर टु द अल्फा चेन है ठिक छ सो बीटा चेन आर मच मोर एज कम्पेयर टु द अल्फा चेन इन पिआरपिएससी सो टिल हामीले के पढ्यो भन्दाखेरि प्रायन्स डिजिजमा चाहिँ हाम्रो नर्मली हाम्रो बडी लेटेस्ट प्रायन्स साइन भनेर केही नपढ्यो लेटेस्ट जस्ट हाम्रो ब्रेन वास गरौँ है सो हाम्रो के थियो भन्दाखेरि देयर इज अ प्रोटिन विच इज प्रेजेन्ट इन आवर न्युरोन्स यो न्युरोनमा भएको न्युरोन्स मात्र होइन एभ्री सेल इन आवर बडी हेज दिस प्रोटिन यो प्रोटिनको नाम के हो पिआरपिसी है यसको 209वटा अमिनो एसिडले बनाएको हुन्छ अल्फा चेन यसको प्रिडोमिनेन्ट चेन हो अर्को चाहिँ के हुन्छ यही प्रोटिन केही कारणले गेट्स मिसफोल्डेड है ड्यू टु अननोन रिजन इट क्यान बी ड्यू टु इन्भाइरोमेन्टल फ्याक्टर ड्यू टु जेनेटिक फ्याक्टर द्याट विल बी डिस्कसिङ सब्सिक्वेन्टली अब यो कारण चाहिँ यो मिसफोल्ड भइदिन्छ कुन फर्ममा मिसफोल्ड हुन्छ भन्दाखेरि बिटा प्लिटेड सिटमा मिसफोल्ड हुन्छ एन्ड इट विल फर्म अ न्यू प्रोटिन एन्ड द्याट इज नोन एज पिआरपिएससी ठिक छ सो एससी भनेको एउटा सबस्क्रिप्ट हो विच कम्स फ्रम द वर्ड स्क्रेपिज अब यो स्क्रेपी भनेको चाहिँ के हो इट इज अ फर्म अफ प्रायन डिजिज जुन चाहिँ हामीले सिपहरूमा देख्छौँ कि ठिक छ अब के हुन्छ त यो प्रोटिन मिसफोल्ड भयो भने के नै फरक पर्छ त यो प्रोटिन मिसफोल्ड भयो भने चाहिँ के फरक पर्छ भनेर हामी यसको प्याथोफिजियोलोजीमा हेरौँ सो पिआरपिएससी भनेको इट इज अ बिटा प्लिटेड स्ट्रक्चर ठिक छ यसलाई चाहिँ हाम्रो बडीले डाइजेस्ट गर्न सक्दैन त्यसै कारणले अब यो पिआरपिएससी चाहिँ हाम्रो बडीमा एकुमुलेट हुँदै जान्छ यति मात्र होइन यसले चाहिँ नर्मल प्रायन प्रोटिन द्याट इज पिआरपिसीलाई चाहिँ यसले कन्भर्ट गरेर बस्छ क्या पिआरपिएससीमा सो नर्मल प्रायन प्रोटिनहरू पनि हाम्रो केमा कन्भर्ट भइरहेछ पिआरपिएससीमा कन्भर्ट भइरहेछ जसको कारणले चाहिँ हाम्रो बडीमा देयर इज अ लट अफ इन्क्रिज क्वान्टिटी अफ मिसफोल्डेड प्रोटिन सो हाम्रो बडीमा एकदमै लार्ज क्वान्टिटीमा पिआरपिएससीहरू बन्न थाल्छ क्या अनि लार्ज अमाउन्ट अफ पिआरपिएससी चाहिँ के इट इज डाइजेस्टेड बाई डेन्ड्राइटिक सेल्स अब के छ भन्दाखेरि हामीले के थियो यो पिआरपिसी प्रोटिन हो यो चाहिँ बिकज अफ सम रिजन पिआरपिएससीमा कन्भर्ट हुन्छ अनि यो पिआरपिएससीले चाहिँ के गर्छ भन्दाखेरि यसलाई बडीले डाइजेस्ट गर्न सक्दैन त्यसै कारण यसले अरू प्रोटिनलाई पनि केमा कन्भर्ट हुन्छ पिआरपिएससीमा कन्भर्ट हुन्छ त्यसै कारणले देयर इज लट अफ पिआरपिएससी प्रोटिन एकदमै धेरै पिआरपिएससी प्रोटिनहरू बन्छ अनि यो चाहिँ सेल्सहरूभित्र एकुमुलेट हुन्छ अनि
अल्सो इट गेट्स एक्युमुलेटेड विदिन द डेन्ड्राइटिक सेल्स। डेन्ड्राइटिक सेल्सहरूले के गर्छ भन्दाखेरि यो पिआरपिएससी प्रोटिनलाई फेगोसाइटोस गर्छ। फेगोसाइटोस गरेर यसले चाहिँ सेलभित्र डेन्ड्राइटिक सेलको सेलभित्र पुग्छ। यसलाई चाहिँ डेन्ड्राइटिक सेलले डिफ्रेन्ट मेथडहरूबाट ब्रेकडाउन गर्न थाल्छ। वान अफ देम इज फेगोलाइसोसोम फ्युजन। सो एसिडहरूलाई फ्युज गराएर यसलाई ब्रेकडाउन गर्नु खोज्छ। स्टिल यो प्रोटिन इज रेजिस्टेन्ट टु ब्रेकडाउन, ठिक छ। अर्को उसले के गर्छ भन्दा यसले यो प्रोटिनलाई उबिक्युटिनसँग लाइगेट गरिदिन्छ अनि उबिक्युटिनसँग ट्याग भएको प्रोटिनहरूलाई प्रोटियोसोम पाथवेले डिस्ट्रोय गर्न खोज्छ। बट स्टिल इभन बाई डुइङ दिस प्रोटिन इज रेजिस्टेन्ट फर डिग्रेडेसन। त्यसै कारणले इभन बाई फाइगोलाइसोसोम पाथवे और इभन बाई उबिक्युटिन लाइसोसोम प्रोटियोसोम पाथवे यो चाहिँ के हुन्छ भन्दाखेरि यो दिस प्रोटिन विल रेजिस्ट द डिग्रेडेसन एन्ड इट विल मल्टिप्लाई विदिन द डेन्ड्राइटिक सेल। जस कारण चाहिँ यसको अमाउन्ट चाहिँ डेन्ड्राइटिक सेल्समा पनि बढ्न थाल्छ। डेन्ड्राइटिक सेल हुँदै हुँदै यो लिम्फ नोडमा जान थाल्छ अनि ब्लडमा पनि यसको अमाउन्ट एकदमै लार्ज अमाउन्टमा प्रेजेन्ट हुन्छ। अब के भइसक्यो हाम्रो ब्लडभरि अनि सेल्सहरूमा धेरै सेल्सहरूमा हाम्रो के छ पिआरपिएससी प्रोटिन एकुमुलेट भइसकेको छ। बिकज अफ दिस होइन सेम रियाक्सन अब यो नजिकैको लिम्फ नोड हुँदै यसले चाहिँ ब्लड ब्रेन ब्यारियरलाई क्रस गर्छ एन्ड इभेन्चुअली इट रिचेस द ब्रेन। सो यति सजिलै पिआरपिएससी ब्रेनमा पुग्न सक्दैन क्या। सो इट टेक्स अ टाइम है। त्यसै कारण पिआरपिसी प्रोटिनबाट पिआरपिएससी प्रोटिन बन्नु र पिआरपिएससीले आफ्नो धेरैवटा कोलोनिजहरू बनाउनु अनि यो प्रोटिनहरू ब्रेनसम्म पुग्नमा टाइम लाग्छ। त्यस कारण अ लट अफ पिपल आर लिभिङ विथ दिस डिजिज होइन, बट दे आर स्टिल नट नोन है। तिनीहरूलाई थाहा नै छैन कि उनीहरूलाई यस्तो डिजिज भइरहेछ भनेर। वेन दिस पिआरपिएससी एबनर्मल प्रोटिन गेट्स इन्टु द ब्रेन, जब ब्रेनमा गएपछि इट विल गेट स्टार्टेड टु कन्सन्ट्रेट इन द ब्रेन, किनभने यसले ब्रेनमा पनि भएको नर्मल पिआरपी प्रोटिनहरूलाई कन्भर्ट गरिदिन्छ इन्टु पिआरपिएससी। जस कारण चाहिँ यो एबनर्मल मिसफोल्डेड प्रोटिनहरू अब ब्रेनमा पनि एकुमुलेट हुन थाल्छ, ब्रेनको न्युरोन्सहरूभित्र एकुमुलेट हुन थाल्छ अनि ब्रेनको न्युरोन्सहरूलाई हाइज्याक गरेर त्यसको भित्र अ लट अफ पिआरपिएससी बनाउँछ क्या। यसले सोचे हेरे हामीले सोचे जस्तै के भइरहेछ भाइरस जस्तै क्या। भाइरसले जस्तै एउटा सेललाई टार्गेट गर्छ, त्यो सेललाई एउटा भाइरसको फ्याक्ट्री बनाउँछ। त्यस्तै पिआरपिएससी प्रोटिनहरू पनि त्यही हो क्या। त्यसै कारण यसलाई हामी भाइरियन पार्टिकलहरू भनेर नि भन्छौँ क्या। जसमा चाहिँ यो प्रोटिनहरूले चाहिँ के गर्छ सेल्सहरूलाई टार्गेट गर्छ अनि टार्गेट गरेको सेल्सहरूमा चाहिँ यिनीहरूले डिस्ट्रोय गर्छ क्या। अनि त्यहाँबाट अ लट अफ पिआरपिएससी प्रोटिन रिलिज गर्छ क्या। अब कुनै पनि ब्रेनको सेल इनकेस इफ इट एफेक्टेड विथ पिआरपिएससी प्रोटिन यो न्युरोन्सहरू चाहिँ अब कसरी ड्यामेज हुन्छ। हाउ इज द न्युरोन्स गेटिङ ड्यामेज? यसको चाहिँ दुईवटा मेकानिजम छ क्या। एउटा मेकानिजम के हो भन्दाखेरि अब हाम्रो यो न्युरोन भयो होइन, यो न्युरोनभित्र हाम्रो पिआरपिएससी प्रोटिनहरू धेरै एकुमुलेट भयो क्या। अनि यो प्रोटिनहरूले के गर्छ इट विल इम्बाइब अ लट अफ क्याल्सियम अनि क्याल्सियमले के गर्छ भने सेलभित्र माइटोकन्ड्रियालाई तान्छ। माइटोकन्ड्रियल इन्जाइमहरू लिक भएर साइटोप्लाजममा आउँछ एन्ड इट विल रिजल्ट इन्टु साइटोटक्सिसिटी इभन इट क्यान रिजल्ट इन्टु एपोटोसिस है। जस कारण चाहिँ न्युरोन्सहरूको डेथ हुन्छ। अर्को मेकानिजम के हुन्छ भन्दाखेरि यो प्रोटिनहरूको कारणले नजिकैको सेल्सहरूले इम्युन रियाक्सन यसको अगेन्स्टमा जेनेरेट गर्छ अनि सँगसँगै यसले साइटोकाइनहरू रिलिज गर्छ लाइक टिएनएफ एन्ड इन्टरल्युकिन 6 अनि सँगसँगै यिनीहरू सबै मिलेर विथ अदर साइटोकाइन्स यिनीहरूले के गर्छ यो न्युरोन्सहरूको डेथ गराउँछ। सो देयर आर टू मेकानिजम, एउटा चाहिँ इम्युन मेडिएटेड ड्यामेज हुनसक्छ, अर्को चाहिँ इट क्यान बी ड्यु टु साइटोटक्सिसिटी। बिकज अफ दिस अल फ्याक्ट के हुन्छ नाउ द न्युरोन्स विल स्टार्ट टु डिजेनेरेट अनि ब्रेनमा न्युरोन्सहरू डिजेनेरेट हुन थालिसकेपछि यो मान्छेले इभेन्चुअली द पर्सन विल डेभलप डिमेन्सिया, द पर्सन क्यान डेभलप कोमा जस्तो अनि सिभियर सेभरल साइड इफेक्टहरू यसको हुनसक्छ क्या। ठिक छ। बट एट द एन्ड हामीले केही पनि गर्न सकिरहेको छैनौँ किनभने दिस प्रोटिन आर रेजिस्टेन्ट, दिज आर रिलक्टेन्ट टु डाई। यिनीहरू मर्दैनन् कि यिनीहरूलाई डिस्ट्रोय गर्नै गाह्रो छ है। ठिक छ। सो अब कुरा आउँछ हामीले वाइ डज आवर प्रोटिन इज गेटिङ मिसफोल्डेड, यो पिआरपिसीबाट पिआरपिएससी किन बन्यो त है। सो लेट अस टक अबाउट द्याट। सो यसको लागि चाहिँ के छ भन्दाखेरि यसको डिफ्रेन्ट थ्योरिजहरू छ। यसको इट क्यान बी ड्यु टु सेभरल कजेस क्या। सो प्रायन डिजिजहरूको हामी भेरिएन्ट्सहरू हेर्छौँ त्यसको लागि। इट क्यान अकर इन ह्युमन्स एज वेल एज इट क्यान अकर इन एनिमल्स। एनिमलमा कमन प्रायन डिजिजहरू चाहिँ के हुन्छ लेट अस डिस्कस अ बिट त्यसको बारेमा, त्यसपछि विल डिस्कस अबाउट ह्युमन प्याटर्न है। सो एनिमलमा चाहिँ के हुन्छ इट क्यान बी वान फर्म द्याट इज स्क्रेपिस डिजिज। स्क्रेपिस डिजिजहरू सिप र गोटमा कमन हुन्छ है। अर्को चाहिँ के हो बोभाइन स्पन्जिफर्म इन्सेफेलोप्याथी। बोभाइन स्पन्जिफर्म इन्सेफेलोप्याथीलाई बिएसई पनि भनिन्छ। बोभाइन भनेको इट विल एफेक्ट द काउ अनि यस्तो डिजिजलाई के भन्छ काउ र क्याटललाई एफेक्ट गर्नलाई म्याड काउ डिजिज भनेर भन्छ। अर्को चाहिँ फिलाइन स्पन्जिफर्म इन्सेफेलोप्याथी भनेर भनिन्छ। स्पन्जिफर्म किन भनेको किनभने एज द न्युरोन्सहरू ड्यामेज हुन्छ हिस्टोप्याथोलोजीमा हामीले हेर्दाखेरि के हुन्छ त्यो ड्यामेज भएको न्युरोन्सहरू भ्याक्युलेटेड हुन्छ क्या। सो ड्यु टु मल्टिपल भ्याक्युल्सहरू हेर्दाखेरि चाहिँ स्पन्ज जस्तो देखिन्छ, त्यसै कारण यसलाई स्पन्जिफर्म भनेर भनिएको हो। ठिक छ। फिलाइन स्पन्जिफर्म इन्सेफेलोप्याथी चाहिँ के हो, फिलाइन भनेको के हो क्याट्सहरूमा कमन हुन्छ। सो एनिमलहरूमा यो डिजिज कमन छ। ठिक छ। एनिमलहरूमा इट क्यान बी स्क्रेपिस डिजिज, इट क्यान बी बोभाइन स्पन्जिफर्म इन्सेफेलोप्याथी अल्सो नोन एज म्याड काउ डिजिज, इट क्यान बी फिलाइन
स्पन्जिफर्म इन्सेफेलोप्याथी ठिक छ। अब यो एनिमलहरूलाई चाहिँ यो डिजिज कसरी लाग्यो त लेटेस्ट डिस्कस। त्यसमा हामी एउटा सबसे कमन इक्जाम्पल लिन्छौँ, द्याट इज अफ म्याड काउ डिजिज है। हामीलाई के थाहा छ भने गाई बस्तुहरूले के खान्छन्, घाँसहरू खान्छन्। तर युरोपहरूमा स्पेसली प्रिभियस सेन्चुरीहरूमा के गर्थ्यो भने त्यो जसले काउजहरूलाई रेज गर्ने मान्छेहरूले चाहिँ के गर्थ्यो भने त्यो गाईलाई चारामा घाँस सँगसँगै उनीहरूले त्यो गाईकै मासुलाई होइन यिनीहरूले के गर्थ्यो, गाईको बोन्स, ब्रेन यो सबै एन्ड मसल्सहरूलाई ब्रेकडाउन गर्थ्यो, ग्राउन्ड गरेर त्यही चारामा मिक्स गरेर गाईहरूलाई खुवाउँथ्यो क्या, बुझ्यो होइन। सो बिकज अफ दिस फ्याक्टर के हुन्थ्यो भन्दाखेरि त्यो गाईहरूको जुन ब्रेनमा अनि बोन्स अनि सेलहरूमा एकुमुलेट भएको यो एबनर्मल प्रोटिनहरू त्यो गाईलाई गऱ्यो, त्यसले एफेक्ट गर्थ्यो। अनि गाईले त्यो मासु खाइसकेपछि के हुन्छ भन्दाखेरि त्यो गाईको बडीमा पनि यो एबनर्मल प्रोटिनहरू एकुमुलेट हुन थाल्यो क्या, एन्ड द्याट हेज लेड टु म्याड काउ डिजिज। सो इट अकर्स किनभने सिन्स द काउहरूलाई के गरेको थियो, इन दिस द काउ वेयर forced to feed not only on grass but also on the grounded meat, bones including brain of other cows। अनि यो काउले अरू काउको मासुलाई अननोइङली और नोइङली खाँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ त्यो अर्को मरेको काउको जुन प्रोटिन हुन्छ त्यो चाहिँ नर्मल काउमा गएर जान्छ, एन्ड द्याट क्यान इफेक्ट द नर्मल काउ, एन्ड द काउ क्यान डेभलप म्याड काउ डिजिज ठिक छ। अब यो काउले म्याड काउ डिजिज डेभलप गर्ने बित्तिकै ह्युमन्सहरूले यो गाईको इनकेस द्याट इज यो बिफ खायो भने चाहिँ के हुनसक्छ भन्दाखेरि त्यो एबनर्मल प्रोटिन चाहिँ अब काउबाट ह्युमनमा जान्छ। द्याट फर्म अफ ट्रान्समिसन इन ह्युमन्स इज नोन एज भेरिएन्ट क्रुजफेल्ड ज्याकब डिजिज। सो वान अफ द प्रायन डिजिजहरूको एउटा इक्जाम्पल भनेको सिजेडी हो, द्याट इज क्रुजफेल्ड ज्याकब डिजिज। क्रुजफेल्ड ज्याकब डिजिजको एउटा भेरिएन्ट भनेको भेरिएन्ट सिजेडी हो। भेरिएन्ट सिजेडी इज द वान द्याट इज ड्यू टु कन्जम्सन अफ द कन्टामिनेटेड बिफ ठिक छ। सो कन्टामिनेटेड बिफ के हो, म्याड काउ डिजिज भएको काउको मासु खाएर जुन हामीलाई सिजेडी हुन्छ त्यसलाई हामी भिसिजेडी भन्छौँ क्या। अनदर फर्म्सहरू के हुनसक्छ, इट क्यान बी इन्ट्रिन्सिक कन्भर्जन क्या, मतलब हाम्रो बडीमा जुन पिआरपिसी प्रोटिन छ नि इट क्यान गेट कन्भर्टेड इन्टु पिआरपिएससी ड्यू टु सेभरल अदर कजेस लाइक इन्भाइरोमेन्टल फ्याक्टर्स एन्ड अदर जेनेटिक फ्याक्टर। सो यो स्पोराडिक नै हुनसक्छ क्या। 85% केसेस अफ भिसिजेडी आर स्पोराडिक है, सरी सिजेडी आर स्पोराडिक। यसको मतलब के भन्दाखेरि नट अल द डिजिज आर ड्यू टु इन्जेक्सन अफ त्यो काउको मिटको इन्जेक्सनको कारणले होइन, इट क्यान बी नन काउ इटिङ पपुलेसनमा पनि हुनसक्छ क्या, काउ नखाने बिफ नखाने पपुलेसनमा पनि हुनसक्छ। सो त्यो कन्डिसनमा भयो भने द्याट इज नट स्पोराडिक क्रुजफेल्ड ज्याकब डिजिज। इट इज युजली सिन इन 85% अफ द पपुलेसन। यसमा चाहिँ के हुन्छ, यो सपोज म नर्मल छु, मेरो बडीको प्रोटिन्सहरू चाहिँ पिआरपिसीहरू छन्, यो चाहिँ एबनर्मल्ली किन ड्यू टु अननोन रिजन पिआरपिएससीमा कन्भर्ट हुन थाल्यो, अनि यसले मल्टिप्लाई गरेर मेरो ब्रेनलाई एफेक्ट गर्यो एन्ड इभेन्चुअली मलाई डिमेन्सिया भयो अनि सम अदर थिङ्सहरू भयो क्या। तर यो कुरा चाहिँ के हुन्छ, ममा मात्र सीमित हुन्छ, यो मेरो सन्तानलाई चाहिँ ट्रान्समिट हुँदैन। दिस फर्म इज नोन एज sporadic form because it happens only in one generation, it is not transmitted to other generation। अर्को फर्म हो हाम्रो फ्यामिलियल सिजेडी। फ्यामिलियल सिजेडीमा देयर इज अ म्युटेसन इन जिन द्याट इज नोन एज पिआरपिएनपी जिन विच इज लोकेटेड इन क्रोमोजोम नम्बर 20। यो चाहिँ हाम्रो माइक्रोबायोलोजीबाट लेखेको ठिक छ। सो फ्यामिलियल सिजेडीमा के हुन्छ, पिआरपिएनपी जिनको म्युटेसन हुन्छ विच इज लोकेटेड इन क्रोमोजोम नम्बर 20, एन्ड बिकज अफ दिस म्युटेसन यो पर्सनमा भएको प्रोटिनहरू दे स्टार्ट टु फर्म मिसफोल्डेड प्रोटिन एन्ड द्याट विल एकुमुलेट इन द बडी एन्ड द्याट विल रिजल्ट इन्टु सिरिज अफ रियाक्सन रिजल्ट इन्टु सिजेडी ठिक छ। सो दिस इज वाट ह्यापन्स इन क्रुजफेल्ड ज्याकब डिजिज। अब हामीले भर्खरै के थाहा पायो भन्दाखेरि एबनर्मल प्रोटिनको कारणले कसरी स्पेक्ट्रम अफ डिजिजहरू हुनसक्छ, अनि त्यो ह्युमन्सलाई कसरी एफेक्ट हुनसक्छ त। ह्युमन्स क्यान बी एफेक्टेड बाई इटिङ द कन्टामिनेटेड बिफहरू खाएर नि हुनसक्छ, और इट क्यान अल्सो ह्यापन स्पोराडिकली, और इट क्यान अल्सो बी जेनेटिक भेरिएन्ट्स है। अनि त्यसको हामीले जिनहरू पनि डिस्कस गऱ्यौँ। अब एनी डिजिज विच कम्स ड्यू टु एबनर्मल प्रोटिन डिपोजिसन इज कल्ड एज अ प्रायन ठिक छ। जस्तै हाम्रो अल्जाइमर डिजिज जसमा चाहिँ हाम्रो A-beta-42 प्रोटिन गएर एकुमुलेट हुन्छ, इट इज अल्सो मिसफोल्डेड प्रोटिन। त्यस्तै पार्किन्सन डिजिज जसमा हाम्रो अल्फा सिन्युक्लिन प्रोटिनहरूले ड्यामेज गर्छ ठिक छ, यो पनि इट इज अल्सो अकरिङ ड्यू टु एबनर्मल प्रोटिन। बट यो दुइटालाई चाहिँ हामीले डिफ्रेन्ट सेपरेट इन्टाइटीमा राखेका छौँ। अल द डिजिज विच इज कज ड्यू टु द प्रोटिन डिपोजिसन हामीले त्यसलाई प्रायन डिजिज भनेर भन्छौँ। बट फर क्ल्यारिटी पर्पज हामीले अल्जाइमर र पार्किन्सन डिजिजलाई क्रुजफेल्ड ज्याकब डिजिजमा इन्क्लुड गर्दैन। सो प्रायन डिजिजमा प्रोटिनले गराउने डिजिज हो, इट क्यान बी ड्यू टु अल्जाइमर, इट क्यान बी पार्किन्सन एज वेल। तर फर क्ल्यारिटी पर्पजेस त्यो कन्सपिरेसीहरू नहोस् भनेर प्रायन डिजिजलाई हामीले ओन्ली क्रुजफेल्ड ज्याकब डिजिज भनेर मात्र पढ्छौँ। अनि यो क्रुजफेल्ड ज्याकब डिजिज चाहिँ ह्युमनमा it can be sporadic form, it can be variant form, or it can be familial form. Animals ma it can be due to scabies, it can be due to bovine spongiform encephalopathy, it can be due to feline spongiform encephalopathy ठीक छ। सो अहिलेसम्म हामीले के थाहा पायो भन्दाखेरि यो एबनर्मल प्रोटिन कसरी बन्छ, यो एबनर्मल प्रोटिन बनिसकेपछि यसले ब्रेनमा कसरी पुग्छ, ब्रेनमा पुगिसकेपछि यसले चाहिँ कसरी न्युरोन्सहरूलाई ड्यामेज गरिरहेछ, नट ओन्ली न्युरोन्स यसले अरू स्ट्रक्चरहरूलाई पनि ड्यामेज गर्छ है। सो अनि अर्को फर्म अफ ह्युमन्सहरूमा सिजेडी, अनि हामीले प्रायन डिजिज क्यान बी अल्जाइमर्स भनेर पनि पढ्यो। प्रायन डिजिज भनेको खासमा के हो,
एब्नर्मल प्रोटिन एक्युमुलेसन कारण इट क्यान बी अल्जाइमर इट क्यान बी अल्सो पार्किन्सनिजम तर तिनीहरूलाई हामीले प्रायन्स डिजिजमा राख्दैनौँ प्रायन्स डिजिजमा हामीले जस्ट फर द क्ल्यारिटी पर्पसेस हामीले प्रायन्स डिजिजमा क्रुजफेल ज्याकोब डिजिजलाई मात्र राख्छौँ जसको डिफ्रेन्ट भेरिएन्ट्सहरू छ एउटा भेरिएन्ट सिजेडी छ फ्यामिलियल छ स्पोराडिक छ एउटा अझै फर्म छ द्याट इज नोन एज आइट्रोजेनिक क्रुजफेल ज्याकोब डिजिज अब यो आइट्रोजेनिक क्रुजफेल ज्याकोब डिजिजमा चाहिँ यो पर्सन चाहिँ नर्मली छ तर यो पर्सनलाई चाहिँ ड्यू टु सर्टेन मेडिकल अप्रोचेसको कारणले चाहिँ उसलाई क्रुजफेल ज्याकोब डिजिज लाग्छ इट क्यान बी ड्यू टु कर्नियल ट्रान्सप्लान्ट है कर्नियल सपोज यो मान्छेलाई चाहिँ हि वाज दिस पर्सन ह्याड डाइड ड्यू टु सिजेडी होइन अनि उसको चाहिँ कर्निया उसले ट्रान्सप्लान्ट गर्छु भनेर सोच्यो वी आर नट क्रस चेक द कर्निया अनि यो कर्निया चाहिँ हामीले नर्मल मान्छेमा ट्रान्सप्लान्ट गरिदियो भने त्यो कर्नियामा भएको प्रोटिनहरू पनि के हुन्छ इट क्यान ट्राभर्स द बडी अनि त्यसपछि त्यहाँ बडीमा गएर इट क्यान गो इन्टु द ब्रेन एन्ड इट क्यान अल्सो रिजल्ट इन्टु सिजेडी द्याट इज नोन एज आइट्रोजेनिक सिजेडी है ठिक छ और इट क्यान बी अल्सो ड्यू टु कन्टामिनेटेड इजी इलेक्ट्रोड मैले इजीको भिडियोमा भनेको थिएँ नि कि आजभोलि पो इजीको इलेक्ट्रोडहरू स्कलको माथि राख्छ तर प्रिभियसली इट युज टु बी केप्ट ओभर द सर्फेस अफ ब्रेन जस कारण चाहिँ द इलेक्ट्रोड वुड हेभ बिन कन्टामिनेटेड ठिक छ एन्ड द्याट क्यान अल्सो रिजल्ट इन्टु आइट्रोजेनिक सिजेडी अर्को इट क्यान बी ड्यू टु ड्युरल ग्राफ्ट और इट क्यान अल्सो बी ड्यू टु हर्मोन रिप्लेसमेन्ट थेरापी जसमा इम्पोर्टेन्ट हर्मोन्सहरूमा चाहिँ ह्युमन ग्रोथ हर्मोन पर्छ र पिट्युटरी गोनाडोट्रोपिन थेरापीहरू पर्छ ठिक छ सो दिज आर द रिजन हाउ अ पर्सन गेट्स सिजेडी ह्युमन्सहरूमा सिजेडीको डिफ्रेन्ट फर्म्सहरू चाहिँ यिनीहरू नै हुन् अब वाट आर द क्लिनिकल फिचर अफ सिजेडी सिजेडीको क्लिनिकल फिचरहरू एकदमै नन स्पेसिफिक हुन्छ इनिसियली सो इनिसियल देयर आर नन स्पेसिफिक सिम्टम्स यो नन स्पेसिफिक सिम्टम पछि चाहिँ इट इज फलोड बाई साइकियाट्रिक सिम्टम्सहरू जस्तै यो मान्छेलाई डेल्युजन्सहरू हुन्छ ह्यालुसिनेसन्सहरू हुन्छ पछि गएर उसको कर्टेक्सको एरियाजहरू चाहिँ डिजनरेट हुन थाल्छ देयर इज ल्युको इन्सेफेलोप्याथी होइन देयर इज स्पन्जिफर्म इन्सेफेलोप्याथी एन्ड द्याट क्यान रिजल्ट इन्टु डिमेन्सिया ठिक छ सँगसँगै यो पेसेन्टहरूमा हामीले एउटा स्पेसिफल टाइपको मायोक्लोनस देख्छौँ द्याट इज नोन एज स्टार्टल मायोक्लोनस है सो मायोक्लोनसको भिडियोमा आई हेभ अलरेडी डिस्कस अबाउट दिस होइन सो त्यसमा चाहिँ के हुन्छ सडन सक लाइक मुभमेन्ट हुन्छ द्याट इज नोन एज स्टार्टल मायोक्लोनस यसको एउटा क्लासिक इक्जाम्पल चाहिँ के दिउँ भन्दाखेरि हामीहरू एक्कासी सुत्न लाग्छौँ होइन हामी सुतिसकेको चाहिँ छैनौँ वी आर जस्ट बिगिनिङ टु स्लिप सुत्न लागेको छौँ आँखा एकदमै भइसक्यो हामी एकदम सुस्ताइसकेका छौँ त्यही टाइममा कसैले हामीलाई यस्तो टच गरिदियो भने के हुन्छ हाम्रो बडी एक्कासी सक जस्तै मुभ हुन्छ नि द्याट इज समथिङ लाइक स्टार्टल रेस्पोन्स क्या सो त्यसलाई भन्छ स्टार्टल मायोक्लोनस वेयर देयर इज सडन सक लाइक मुभमेन्ट बुझ्यो होइन सो दिस इज अबाउट द क्लिनिकल फिचर्स अब देयर आर सेभरल टाइप अफ प्रायन्स इन ह्युमन्स है सो ह्युमनहरूमा चाहिँ सेभरल टाइप अफ प्रायन्स हो दिज आर जस्ट फ्याक्ट बेस्ड इन्फर्मेसन जुन मैले भनिरहेको छु यसमा फ्याक्ट्स कन्सेप्टहरू केही पनि छैन यसमा के कुरा भन्दाखेरि यो प्रायन्स डिजिजको मेनिफेस्टेसनहरू हामीले नोट गरे हो त्यसलाई हामी वी आर गोइङ टु एक्सप्लेन वान इज जिएसएस भनेको जर्सम्यान स्ट्राउजलर सिङ्कर डिजिज ठिक छ जिएसएस भनेको के हो जर्सम्यान स्ट्राउजलर सिङ्कर्स डिजिज विच इज एन अटोसोमल डोमिनेन्ट प्याटर्न अफ इनहेरिटेन्समा हुन्छ यो चाहिँ सिजेडी जस्तै हो तर यसमा अनसेट चाहिँ के हुन्छ अर्ली अनसेट हुन्छ एन्ड डेथ अकर्स विदिन 5 years अफ अनसेट एकदमै फेटल डिजिज हो एन्ड यो पेसेन्टमा क्लासिकल मेन सिम्टम भनेको यसमा एट्याक चाहिँ अलङ विथ स्पास्टिसिटी इज सिन ठिक छ सो एट्याक चाहिँ एन्ड स्पास्टिसिटी इज कमन इन जिएसएस अनदर सिन्ड्रोम इज फ्यामिलियल फेटल इज इन्सोम्निया सो फेटल फ्यामिलियल इन्सोम्निया है सो दिस इज द नेक्स्ट सिन्ड्रोम जसमा चाहिँ पेसेन्टलाई सिजेडी जस्तै हुन्छ सँगसँगै त्यो पेसेन्टमा मेन फिचर के हो इन्सोम्निया हुन्छ अलङ विथ द्याट देयर इज फिचर्स अफ डिसअटोनोमिया जसमा चाहिँ द पेसेन्ट माइट एक्सपिरियन्स अर्थोस्ट्याटिक हाइपोटेन्सन अलङ विथ द्याट देयर इज डिमेन्सिया इन द लेटर स्टेजेस अफ लाइफ सो यसरी चाहिँ वी नो अ पर्सन अफ सिजेडी त्यसको डिफ्रेन्ट भेरिएन्ट्सहरू भयो एन्ड डिफ्रेन्ट सिन्ड्रोमिक एसोसिएसन जसमा सिजेडी हामी देख्छौँ त्यसको बारेमा हामीले कुरा गऱ्यौँ सो वाट आर द इन्भेस्टिगेट हाउ डु डु द इन्भेस्टिगेसन इन पेसेन्ट अफ सिजेडी सो इन्भेस्टिगेसनमा चाहिँ द डायग्नोस्टिक इन्भेस्टिगेसन द्याट वी युजली पर्फर्म इज एमआरआई सो एमआरआई गर्दाखेरि वाट आर द डिफ्रेन्ट साइन्स द्याट वी सी है सो कर्टेक्समा चाहिँ के हुन्छ भन्दाखेरि हाइपर डेन्सिटिजहरू देख्छौँ कि सो हाइपर इन्टेन्सिटिज इन द कर्टेक्स है इट रिजेम्बल्स लाइक अ रिबन यसलाई भन्छ कर्टिकल रिबनिङ सो कर्टिकल रिबनिङ भनेको एउटा प्याटर्न द्याट इज सिन इन पेसेन्ट विथ सिजेडी अर्को चाहिँ स्पेसली भेरिएन्ट क्रुजफेल ज्याकोब डिजिजमा हामीले दुईवटा कुरा देख्छौँ क्या सो यो हाम्रो ब्रेनको सेक्सन भयो होइन अनि यो सरी एउटा राम्रो डायग्राम बनाऊँ होइन सो यो हाम्रो ब्रेनको सेक्सन भयो यो ब्रेनको सेक्सनमा यतातिर हाम्रो थर्ड भेन्ट्रिकल जति देख्छौँ यो एरियामा हामीले थ्यालमस देख्छौँ हो कि होइन अब थ्यालमसमा सपोज यो ठाउँमा चाहिँ के हुन्छ देयर इज हाइपर डेन्सिटी के थ्यालमसको यो एरियामा यो हेर्दाखेरि कस्तो देखिरहेछ हकी स्टिक जस्तो देखिरहेछ कि छैन होइन सो द्याट इज नोन एज हकी स्टिक साइन है सो हकी स्टिक साइन भनेको डर्सो मिडल सो डर्सो मिडल लोकेसन भनेको यो एरियाहरू भयो सो डर्सो मिडल थ्यालमिक हाइपर इन्टेन्सिटी भयो भने त्यसलाई हामी हकी स्टिक साइन भनेर भन्छौँ इट इज सिन इन पेसेन्ट विथ भिसिजिडी अर्को चाहिँ के हुन्छ थ्यालमसको पोस्टेरियर मोस्ट रिजनलाई हामी के भन्छौँ
पल्बिनार भनेर भन्छ क्या. सो हाइपर इन्टेन्सिटी इन द पोस्टेरियर पल्बिनार रिजन अफ थालमस द्याट इज नोन एज पल्बिनार साइन द्याट इज अल्सो सिन इन पेसेन्ट विथ VCJD. सो भेरिएन्ट टु क्रुजफल ज्याकोब डिजिजको चाहिँ हामीले MRI गर्दाखेरि दुईवटा फाइन्डिङ भेट्छौँ. वान इज हकी स्टिक साइन, अर्को चाहिँ पल्बिनार साइन. वेरस अदर फर्म्स अफ क्रुजफल ज्याकोब डिजिज त्यसमा चाहिँ हामीले कर्टिकल रिबनिङ प्याटर्न देख्छौँ. ठिक छ. द अनदर इन्भेस्टिगेसन द्याट क्यान बी डन इज CSF. ठिक छ. CSFमा चाहिँ हामीले हेर्दाखेरि मोस्टली CSF इज नर्मल, बट समटाइम्स चाहिँ के हुन्छ, इट क्यान सो स्ट्रेस प्रोटिनहरू. सो स्ट्रेस प्रोटिन चाहिँ कहिले किन रिलिज हुन्छ, बिकज द न्युरोन्स आर डाइङ बिकज अफ दिस एबनर्मल एकुमुलेसन अफ प्रोटिन. सो त्यो न्युरोन्सहरू डाई गर्दाखेरि दे रिलिज अ स्ट्रेस प्रोटिन. यो स्ट्रेस प्रोटिनको कुनै नाम छैन, त्यसको नम्बर चाहिँ छ बरु. द्याट इज नोन एज 14(3-3). यो भनेको स्ट्रेस प्रोटिन हो, इट इज रिलिज. अनि यो भनेको नन स्पेसिफिक हो क्या, किनभने एभ्री टाइम द न्युरोन्स आर इन स्ट्रेस दे विल रिलिज दिस प्रोटिन इन टु द CSF. सो इट इज अ नन स्पेसिफिक फाइन्डिङ, बट इट क्यान समटाइम्स बी प्रेजेन्ट. अर्को चाहिँ वी क्यान डु इजी. इजीमा वाट वी सी इज ट्राइफेजिक वेभ. सो एउटा वेभ हेर्छौँ, अर्को वेभ हेर्छौँ र तेस्रो वेभ. सो एज वी क्यान सी इन दिस डायग्राम होइन, मोनोफेजिक वेभमा चाहिँ के छ, एउटा वेभहरू छ, इट क्यान बी आइदर पोजिटिभ अर नेगेटिभ. बाइफेजिकमा दुईवटा छ. ट्राइफेजिकमा के हुन्छ, यस्तो तिनवटा वेभ हुन्छ. दिज आर द ट्राइफेजिक वेभ द्याट वी क्लासिकली सिन इन पेसेन्ट विथ इजे. सो वाट आर द डायग्नोस्टिक मोडालिटिज, एउटा हो MRI गर्दाखेरि डिफ्रेन्ट साइनको बारेमा थाहा हुनु पऱ्यो. नेक्स्ट इज CSF, अर्को इजी. अनदर इन्भेस्टिगेसन भनेको ब्रेनको बायोप्सी, जसमा हामीले हिस्टोप्याथोलोजी गरेको थियौँ. हिस्टोप्याथोलोजीमा मैले के भनेको थिएँ भन्दाखेरि एज द न्युरोन्स आर डाइङ बिकज अफ दिस एबनर्मल प्रोटिन एकुमुलेसन. मैले न्युरोन्सहरू किन मर्छ भनेर दुईवटा मेकानिजम भनेको थिएँ. त्यो दुईवटा मेकानिजमबाट न्युरोन्सहरू मरेको न्युरोन्सहरूको ठाउँमा चाहिँ भ्याक्युल्सहरू क्रिएट हुन्छ क्या, विच क्यान बी सिन अन हिस्टोप्याथोलोजी, जुन चाहिँ हेर्दाखेरि स्पन्ज जस्तो देखिन्छ. त्यसै कारणले यसलाई हामी स्पन्जिफर्म डिजेनेरेसन भनेर पनि भन्छौँ. ठिक छ. सो स्पन्जिफर्म डिजेनेरेसन इज सिन इन ब्रेन बायोप्सी. यो चाहिँ स्पेसली स्पोराडिक CJDमा देखिन्छ, जसमा चाहिँ ब्रेनको प्यारेन्काइमामा भ्याक्युल्सहरू हुन्छ. इन केस अफ भेरिएन्ट CJD यसमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि फ्लोरिड प्लाक भन्ने कुरा देख्छौँ. फ्लोरिड प्लाक भने के भन्दाखेरि जसमा सेन्टरमा चाहिँ हाम्रो यो PRP प्रोटिन हुन्छ, त्यसको वरिपरि भ्याक्युलेसनहरू हुन्छ. सो दिज आर अल द भ्याक्युल्स विच इज सराउन्डिङ द PRP प्रोटिन. सो दिस इज नोन एज फ्लोरिड प्लाक, जुन चाहिँ VCJDमा देखिन्छ. सो दिस इज हाउ यु इन्भेस्टिगेट अ पेसेन्ट अफ CJD. सो CJDमा चाहिँ यो सब गरेर चाहिँ वी हेभ अलरेडी डायग्नोज द केस एज CJD होइन. सो हाउ डु यु गो अबाउट द ट्रिटमेन्ट. स्याडली हामीसँग कुनै पनि एउटा स्पेसिफिक ट्रिटमेन्टहरू छैन. वी गो अबाउट द सिम्टोमेटिक रिलिफ, अनि त्यसपछि मान्छेको कन्जर्भेटिभ ट्रिटमेन्टमा हामी जान्छौँ क्या. ठिक छ. अर्को कुरा चाहिँ के छ भन्दाखेरि, तर ट्रिटमेन्ट भन्दा नि प्रिभेन्सन इज अल्सो इम्पोर्टेन्ट, किनभने ट्रिटमेन्ट स्पेसिफिक छैन हामीसँग. तर मैले रिसर्च पेपरहरू पढ्दाखेरि मैले के भेटाएको छु भन्दाखेरि इट इज बिलिभ द्याट ब्रेन CNSलाई ड्रेन गरे नजिकैको लिम्फेटिक्सहरूलाई इनकेस हामीले रिमुभ गऱ्यो भने वी क्यान रिड्युस द चान्स अफ CJD गोइङ इन्टु द ब्रेन. त्यो चाहिँ एउटा रिसर्च मोडालिटी मात्र हो. कतिको इफेक्टिभ छ त्यसको खासै आउटपुटहरू आएको छैन, बट इट हेज बिन ट्राइड इन वेस्टर्न कन्ट्रिज. सो एउटा त्यो मोडालिटी भयो. सो ट्रिटमेन्ट हामीसँग स्पेसिफिक ट्रिटमेन्ट अभाइलेबल छैन, त्यसै कारण हामीले के गर्न सक्छौँ, हामीले यो डिजिजलाई प्रिभेन्ट गर्न सक्छौँ. प्रिभेन्ट कसरी गर्ने भन्दाखेरि यो डिजिजलाई हुन नदिने. किन हुन नदिने, किनभने अर्को चाहिँ के छ भने कसरी प्रिभेन्ट गर्ने भन्दाखेरि हामीले त्यो कन्टामिनेटेड बिफहरू खानु भएन. अर्को चाहिँ जुन स्पोराडिक फर्महरू हुन्छ, जस्तै आइट्रोजेनिक फर्महरू पनि भइरहेको थियो, त्यसमा चाहिँ किन भइरहेको थियो, बिकज अफ त्यो कर्नियल ट्रान्सप्लान्ट, अरू ड्युरल ट्रान्सप्लान्ट, बिकज अफ ग्रोथ हर्मोन. सो त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, मिनिमाइज गर्न सक्छौँ क्या. वी क्यान प्रिभेन्ट द कन्टामिनेसन अफ आवर युजिङ कमनली युज प्रोडक्ट बाई CJD प्रोटिन. CJD प्रायन्सहरूले त्यो सब्सटेन्सहरूलाई कन्टामिनेट गर्नै नदिने. सो त्यो कन्टामिनेसन नहोस्, अथवा कन्टामिनेसन भइसकेपछि पनि त्यसलाई हामीले डिस्ट्रोय गर्नुपर्छ इन भिट्रो. त्यसलाई कसरी डिस्ट्रोय गर्ने भन्दाखेरि बाई डुइङ स्टेरिलाइजेसन. ठिक छ. यो स्टेरिलाइजेसन चाहिँ कसरी गर्ने भन्दाखेरि अटोक्लेभ गरेर गर्नुपर्छ, जसमा हामी 134 डिग्री सेल्सियसको टेम्परेचर युज गर्छौँ ओभर अ पिरियड अफ 5 आवर. सो कुनै पनि इफ यु आर सस्पेक्टिङ दिस पार्टिकल इज ह्याभिङ अ प्राइन प्रोटिन भनेपछि उसलाई के गर्नु पऱ्यो, तिमीले वी निड टु अटोक्लेभ द्याट पार्टिकल. अनि त्यो अटोक्लेभिङको लागि कति डिग्रीमा राख्ने, 134 डिग्री सेल्सियसमा राख्ने फर अ पिरियड अफ 5 आवर्स. अर्को के गर्न सकिन्छ भन्दाखेरि 2N सोडियम हाइड्रोक्साइड क्यान बी युज होइन फर सेभरल आवर्स. त्यो पनि युज गर्न सकिन्छ फर अटोक्लेभिङ. सो दिस इज हाउ वी गो अबाउट प्रायन्स डिजिज. सो प्रायन्स डिजिज भनेको एकदमै एउटा रिसर्चमा भइरहेको डिजिजमा पर्छ. सो यो चाहिँ धेरैजनाको मिसकन्सेप्सन के छ भन्दाखेरि बिफ खायो भने मात्र हुन्छ भनेर, बट नो, इट क्यान बी ड्यू टु हाइड्रोजेनिक कज, इट क्यान बी ड्यू स्पोराडिक कज, एन्ड इट क्यान अल्सो बी ड्यू टु फ्यामिलियल भेरिएन्ट्सहरू पनि हुनसक्छ. यस, एनिमल्सहरूमा डिफ्रेन्ट फर्म अफ यो डिजिज इज अभाइलेबल. त्यसमा स्क्रेपिज डिजिज पर्छ होइन, त्यसमा अर्को त्यसमा म्याड काउ डिजिज पनि पर्छ, त्यसमा फिलाइन क्याटहरूमा पर्ने डिजिजहरू पनि पर्छ. एउटा यसमा इम्पोर्टेन्ट कुरा के याद राख्नुपर्छ भन्दाखेरि एउटा कुरु भन्ने हामीले डिजिज पढिरहेको हुन्छौँ होइन. सो कुरु भनेको के हो, कुरु भनेको भेरिएन्ट क्रुजफेल ज्याकोब डिजिज जस्तै हो. जस्तै ह्युमनहरूले म्याड काउ डिजिज काउको बिफ खायो भने चाहिँ तिनीहरूलाई VCJD हुन्छ. त्यस्तै इफ अ पर्सन होइन, एउटै ह्युमनले अर्को ह्युमनको ब्रेनलाई खायो भने
त्यसमा चाहिँ त्यो डिजिज भयो भने त्यसलाई हामी कुरु भन्छौँ क्या। यो कुरु चाहिँ केमा कहाँ देखिन्छ भन्दाखेरि यो पपुवा न्यू गिनियामा सर्टेन इन्डिजिनस ट्राइबहरू जसमा क्यानिबलिजम इज स्टिल प्रिभेलेन्ट तिनीहरूमा चाहिँ देखिएको छ। सो त्यो भेरिएन्टलाई चाहिँ हामीले कुरु भनेर भन्छौँ। सो यु निड टु नो अबाउट द टर्म कुरु भने के हो है, भेरिएन्ट क्रुजफेल ज्याकोब डिजिज भनेको के हो, वाट आर अदर फर्म्स अफ क्रुजफेल ज्याकोब डिजिज। सो प्रायन डिजिज भनेको प्रोटिनले गर्ने डिजिजहरूमा हाम्रो अल्जाइमर पनि पर्छ, पार्किन्सन पनि पर्छ, बट इट इज नट इन्क्लुडेड इन सिजेटी, ठिक छ। सो दिस इज अल अबाउट प्रायन्स डिजिज. I hope you understood something new in this video. Thank you very much.